हेलो नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र पक्कै पनि साथीहरु तपाईहरु बीचमा एउटा जरुरी सूचना लिएर उपस्थित भइसकेको छु र पक्कै पनि तपाईहरु चाहिँ हाम्रो भिडियोको थम्बनेल हेरेर थाहा पाइ सक्नु भयो होला आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भनेर हजुर भक्खरै त्रिभुवन विश्वविद्यालयले धेरै फ्याकल्टीको चाहिँ रिजल्ट पब्लिश गरेको छ जस अन्तर्गत जस्तै 2074 75 76 हैन 77 साल अन्तर्गतको चाहिँ परीक्षाको चाहिँ नतिजा प्रकाशन गरेको छ र कतिपय साथीहरुले चाहिँ यो नतिजा चाहिँ कसरी हेर्ने भनेर चाहिँ अझै थाहा नहुन सक्ला हैन हामी चाहिँ यस भिडियोमा चाहिँ तपाईहरु आफ्नो नतिजा चाहिँ कसरी हेर्न सक्नुहुनेछ भनेर चाहिँ यस सम्बन्धी चाहिँ जानकारी गराउने छौ र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साइनमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरु तपाईहरु बीच चाहिँ हामी छिटो भन्दा छिटो ल्याउने छौ र यदि यो भिडियो चाहिँ तपाईले फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि लाइक शेयर अनि फलो गरिदिनु होला आउनुस आजको भिडियो सुरु गरौँ साथीहरु सबैभन्दा पहिले तपाईहरुलाई चाहिँ हाम्रो स्क्रिनमा हेरिराख्नु भयो होला मैले चाहिँ यो ल्यापटपको स्क्रिन खोलेको छु र त्यसमा चाहिँ तपाईले सबैभन्दा पहिले आफूले एउटा क्रोम ब्राउजर खोल्नु पर्ने छ तपाई यदि मोबाइलबाट नेट चलाउनुहुन्छ भने चाहिँ मोबाइलबाट नि खोल्न सक्नुहुनेछ यदि तपाईले कम्प्युटरबाट चलाउनुहुन्छ भने कम्प्युटर पनि खोल्न सक्नुहुन्छ यहाँ चाहिँ मैले ल्यापटप युज गरेको छु र म चाहिँ यहाँ तपाईलाई क्रोम ब्राउजर खोलेर देखाउने छु र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मैले तपाई अगाडि चाहिँ क्रोम ब्राउजर लिएको छु र तपाईले चाहिँ यहाँ के हान्नु पर्ने छ लिंक भन्दा खेरि www.tu यहाँ देखाएको छ tu exam हैन edu.np भनेर भनेको छ यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ तपाई चाहिँ यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ अफिसियल वेबसाइट यहाँ सुरुमा फर्स्टमा देखाउनेछ ब्राउजरमा यहाँ चाहिँ क्लिक गरेर तपाईको चाहिँ यो यस्तो इन्टरफेस देखिनेछ पक्कै पनि यो इन्टरफेस तपाईले चाहिँ हैन अरु नोटिसहरु हेर्दा पनि देखिराखेको हुन्छ तपाईले ख्याल गर्नुभयो होला र तपाईले चाहिँ यहाँबाट चाहिँ रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईको साइडमा यो जुन छ बार हैन अ यहाँ निर चाहिँ तपाईको भ्यू रिजल्ट भन्ने छ त्यहाँ निर चाहिँ तपाईले आफ्नो यहाँ यो सिलेक्ट रिजल्ट भनेको छ यहाँ चाहिँ तपाईले आफ्नो फ्याकल्टी चुज गर्नुपर्ने छ जस्तै तपाई चाहिँ कुन फ्याकल्टीबाट हुनुहुन्छ हैन म तपाईलाई चाहिँ यहाँ देखाउँछु यहाँ हेर्न सक्नुहुन्छ तपाईको कुन फ्याकल्टीबाट हुनुहुन्छ हैन 4 वर्ष बीएससी थर्ड इयर हुनुहुन्छ कि एमएड फर्स्ट इयर हुनुहुन्छ कि 5 इयर्स बीए एलएलबी फोर्थ इयरको हुनुहुन्छ कि 3 इयर्स बीएससी थर्ड इयरको हुनुहुन्छ कि कुन फ्याकल्टीको हुनुहुन्छ तपाईले जुन पनि फ्याकल्टीकोबाट चाहिँ यहाँबाट आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ हैन जस्तै मानौ मैले तपाईलाई फर एक्जामपलको लागि चाहिँ एउटा चुज गरे जस्तै 4 वर्ष बीएससी थर्ड इयर यो चुज गरे हैन त्यसपछि तपाईले आफ्नो सिम्बल नम्बर हाल्नु पर्नेछ सिम्बल नम्बरमा तपाईले जे जुन हाले पनि हुन्छ जस्तो अब तपाईको चाहिँ हुन सक्ला हैन 5200 74 75 हैन जति पनि हुन सक्ला हैन तपाईको चाहिँ यहाँ चाहिँ मैले एउटा एक्जामपलको लागि चाहिँ तपाईलाई यहाँ देखाउने छु मानौ 71 हाने मैले 71 छ कि छैन 71 चाहिँ रहिन छ र एस्तै तपाईले चाहिँ यहाँ मैले यो जस्ट एउटा एक्जामपल तपाईलाई बताएको हो हैन यहाँ चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो सिम्बल नम्बर रोल नम्बर चाहिँ तपाईले यहाँ हान्नु भयो भने हैन आफ्नो फ्याकल्टी चोज गरेर सिम्बल नम्बर यहाँ हानेर तपाईले भ्यू रिजल्ट गर्नु भयो भने यहाँ तल चाहिँ यदि पास हुनु भएको छ नि पी भनेर देखाउँछ हैन यदि फेल हुनु भएको छ नि एफ भनेर देखाउँछ र यदि तपाईले चाहिँ एग्जाम दिनु भएको छैन एब्सेंट हुनु भएको थियो अनि कुनै एग्जाम दिनु भएको थियो कुनै एग्जाममा एब्सेंट हुनु भएको छ भने चाहिँ त्यसलाई एपीए भनेर देखाउँछ हैन अनि हेरी कुनै एग्जाम चाहिँ तपाईले नदिकिन हैन प्रेजेन्ट नभइकिन एब्सेंट हुनु भएको छ अनि नि एफए भनेर देखाउने छ तपाईले त्यस्तै लगाते देखाउने छ हैन तपाईले यहाँबाट चाहिँ आफ्नो पास फेल भएको चाहिँ थाहा पाउन सक्नुहुनेछ र अर्को तरिका चाहिँ म तपाईलाई एसएमएस तर्फबाट चाहिँ हेर्न सक्नुहुन्छ त्यसबाट चाहिँ तपाईको आफ्नो सब्जेक्टहरु चाहिँ तपाईले हेर्न मौका पाउनु हुनेछ हैन कुन सब्जेक्टमा कति तपाईको चाहिँ अंक आएको छ भनेर चाहिँ हैन त्यसको लागि चाहिँ हामीले यहाँ म तपाईलाई बताउन चाहिँ मैले तपाईलाई यहाँ नोट खोलेर देखाएको छु र यहाँ चाहिँ तपाईले के गर्नुपर्ने छ भन्दाखेरि सुरुमा तपाईले चाहिँ आफ्नो हैन फ्याकल्टी तपाईको चाहिँ अगाडि चाहिँ इयर लेख्नु परेन जस्तै अब मानौ तपाई बीएससी बाट हुनुहुन्छ भने तपाईले चाहिँ बीएससी लेख्नु पर्यो हैन बीएससी क्यापिटलमा लेख्नु पर्यो अनि त्यसलाई चाहिँ तपाईले चाहिँ स्पेस दिनु पर्यो स्पेस दिनु पर्यो हैन त्यसपछि तपाईले चाहिँ आफ्नो सिम्बल नम्बर हान्नु पर्ने छ हैन सिम्बल नम्बर त्यसपछि सिम्बल नम्बर हानिसकेपछि तपाईले चाहिँ
यसलाई चाहिँ केमा सेन्ड गर्नुपर्छ भन्दाखेरि यसलाई तपाईँले सेन्ड गर्नुपर्नेछ 33624 यो नम्बर यसमा चाहिँ सेन्ड गर्नुभयो भने तपाईँको चाहिँ म्यासेज आउनेछ। अहिले तपाईँ भिडियो हेर्नुभएको सबैजनाले चाहिँ अहिले तपाईँले हेर्नुभएको छ होइन, म्यासेज गर्नुभयो भने चाहिँ त्यो म्यासेज नआउन सक्ला किनकि अहिले सबैले आफ्नो रिजल्ट के छ कति मार्क्स आयो भनेर चाहिँ हेरिराख्नु भएको छ। त्यो भएको हुनाले चाहिँ सिस्टम अलिकति ह्याङ भएको छ सकभग। यसलाई चाहिँ अलिकति आज आएको रिजल्ट छ होइन, अहिले तपाईँले भिडियो हेरिराख्नु भएको छ भने चाहिँ भोलि बिहान चाहिँ तपाईँले आफ्नो एसएमएसमा गएर चाहिँ यो टाइप गरेर चाहिँ होइन तपाईँले चाहिँ यसरी हान्नुभयो भने आफ्नो मार्क्स चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ बिएससीलाई मात्र नभएर चाहिँ तपाईँको जति जुन पनि रिजल्ट आएको छ होइन, अब एमएड भयो होइन, जति पनि रिजल्ट आएको छ त्यस फ्याकल्टीलाई चेन्ज गरेर तपाईँले आफ्नो सिमुल नम्बर हालेर चाहिँ युज गरेर चाहिँ त्यसरी उस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले चाहिँ यहाँ आजको भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक थियो र थाहा पाउनुभयो होला कसरी रिजल्ट हेर्ने भनेर चाहिँ। र यदि अझै केही जिज्ञासा छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। र यति भन्दै म आजको भिडियो चाहिँ तपाईँलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद।